रचना भाषण। कविता का शीर्षक हो रुखहरू। हामी रुखहरू ठिङ्ग उभिएका छौँ र तिमीहरू हिँडिरहेका छौ निर्धक्क ए मान्छेहरू। हामी रुखहरू ठिङ्ग उभिएका छौँ र तिमीहरू हिँडिरहेका छौ निर्धक्क ए मान्छेहरू। ओत बनेर, आड बनेर, विश्वास बनेर, माटो र ढुङ्गालाई समाएर लडेर हावा हुरी र नदीको वेगसँग चर्को धुपसँग हामी उभिएका छौँ। हाम्रो मौनतामा, हाम्रो जडतामा तिमी हाँस्छौ। कुनै दिन हामीले हलचल गर्यौँ भने सोच त, कुनै दिन हामीले हलचल गर्यौँ भने सोच त, हामी उठ्यौँ र हिँड्यौँ भने को हुनेछ जड, को खस्दैछ अथाह मौनताको अनन्त गहिरो खाडलमा। धन्यवाद।